हेलो गुड मर्निङ सबैजनालाई। अनि आज चाहिँ स्याटरडे, हामी कहाँ जाँदैछौँ भन्दा चाहिँ हजुरहरूलाई रोहनले भन्छ अरुण्डल क्यासल अरुण्डल क्यासल रोहनले तेल भर्दैछ। तेल पनि हाल्यो के साह्रो महँगो यार। ल लेट्स गो। अब चाहिँ नन स्टप होइन, अब चाहिँ नन स्टप कम्पनी हो, सिधै सर वहीँ पुगेर मात्र रोकिन्छ। कस्तो राम्रो देखेको बादल पनि। हामी चाहिँ आइसक्यौँ, उता पर हो क्यासल चाहिँ। लु आइपुग्यो है क्यासल। टिकट अल डे टिकट लिएर गाडी पार्क गरेर अब चाहिँ हामी हिँड्छौँ क्यासलतिर। लेट्स गो। अल डे पास लिएको के पुस्ने पर्दैन, जाउँ। हिँड्छौ तिमी? वाक हान्छौ? अगाडि जान्छु म। क्याट वाक हान त ल। अब ल क्यासल त्यहाँ देखिरहेछ, त्यहीँ गएर देखाउनु पर्छ। वेलकम टु अरुण्डल क्यासल। प्लेस टु भिजिटहरू यहाँ रहेछ। हामी चाहिँ यहाँ छौँ अहिले। हामी छिर्दियो हो टिकट काट्नु, अनलाइन काट्नुपर्ने है। तपाईँहरू हामीले अनलाइन नकाट्नुको रिजन के हो भन्दाखेरि चाहिँ म तपाईँहरूलाई देखाउन चाहन्छु। रोहन शेरसन हो। किन म चाहिँ किन भन्दाखेरि मेरो हाम्रो डिस्काउन्ट पाउँछ? लौरे दाईको डिस्काउन्ट हुन्छ। हुन्छ कि हुँदैन थाहा छैन अहिले। हुन्छ, क्यासलहरू सबैमा हुन्छ अरे। के बसौँ है नानी? कफी सपहरू यताउति नि रहेछ। यो चाहिँ प्राइभेट चाहिँ किन जान नमिल्ने? यो चाहिँ प्राइभेट रे। चढ्दियो ल। टिकटबाट उस भइसक्यो अनि हामी छिरिसक्यो। भ्यू कस्तो छ भन्दा अगाडि न क्यासल कस्तो छ? राम्रो देखेको छ। कहिले हो त म खिचिदिन्छु। भयो पर्दैन पुरै उस भइरहेको रहेछ। यता हो ए यसो चढेर नि हिँड्नु रहेछ। होइन, यो त यिनीहरू घाँस काट्ने काम गर्नेहरू। हामी चाहिँ अहिले क्यासलको गार्डन साइडमा आइसक्यौँ। अनि तपाईँहरूले भिडियोमा भन्दा पनि रियलमा चाहिँ एकदमै राम्रो, रियलमा चाहिँ राम्रो छ के यो। अनि पिस तपाईँहरूले चरा बोलेको पनि सुन्न सक्नुहुन्छ। सेतो वाइट रहेछ होइन। फाइनली हामी चाहिँ जेको लागि आएको थियौँ, स्पेसली ट्युलिपको लागि, त्यो गार्डन चाहिँ यहाँ रहेछ। हामी चाहिँ तलतिर यति धेरै यस्तो साइडमा देखाउँदा यो यस्तो साइडमा यस्तो थियो। अनि रोलले चाहिँ मलाई यही हो तिम्रो ट्युलिप भन्दै मलाई त्यतिमा मात्रै स्याड बनाउँदै थियो। तर फाइनली हामी हाम्रो डेस्टिनेसनमा आइसक्यौँ। यहाँ चाहिँ डिफ्रेन्ट टाइप अफ ट्युलिप छ। अब यो सबै फाल्टै छ। कस्तो दामी देखेको है। घाम लागेर है कस्तो राम्रो छ। त्यही त सायद चाहिँ क्यामेरामा त्यति राम्रो आएको छैन होला है, रियलमा जति आँखाले भन्दा पनि। क्याफे यहाँनिर चाहिँ क्याफे खाँदै हेर्न मिल्दो रहेछ। पिस छ होइन। फोटो खिच्दिउँ यहाँ तिम्रो? कति राम्रो देखेछ है। बगैँचामा नजाऊ तिमी, भमराले चुमिदेला फुल सोचेर तिमी। त्यो राम्रो आएको यार तुलिपहरू। कलर चाहिँ राम्रो छ नि त, मिठो कलर छ कि। यहाँ चाहिँ पुरा ऊ भइरहेछ, ब्यालेन्स क्राउन पानीले। तपाईँहरूको घरमा नि यस्तै छ नि गमलामा। खै के पो भन्छ यसलाई? कस्तो राम्रो के मेरो आजको दिन चाहिँ कस्तो राम्रो हो। यताबाट त जाने होइन, हामी यताबाट जाने। यहाँ बुढीबाट यो येल्लो कलरको देखिन्छ क्या फुल यो हेर्नु न। ए हाम्रो चाहिँ पक्का गार्डन भिजिट सकिसक्यो। अनि हामी चाहिँ अब क्यासल जाँदैछौँ।
गार्डन एकदम राम्रो थियो, एकदम रमाइलो भयो। फेरि आज वेदरले पनि एकदमै साथ दिएको, एकदम राम्रो वेदर आज चाहिँ है। मान्छेको काम बिगार्न लाग्यो। यो चाहिँ विलियम सेक्सपियर होला र यसले लेखेको चाहिँ यहाँ छ। ल पढ्दिउ त के भन्यो। All the world is a stage and each one of us must play our part. Yeah. यो चाहिँ मैले भनेको होइन नि, फेरि विलियम सेक्सपियरले हो। तिमी हो क्या आजको मेरो मेन मोडल चाहिँ तिमी हो यो भ्लगको। यो तिमी चाहिँ यो भ्लगको होइन, सधैँभरि मेरो लाइफको मेरो लाइफको मोडल तिमी हो। ल टेक राइट टर्न। थाकिसक्यो, यो ल्याभेन्डर त होइन। म पनि थाकिसकेँ। अब चाहिँ एकछिन बस्नै पर्ने हुन्छ। एकछिन घाममा आनन्दले बस्नु पर्यो, जाडो भइरहेछ। भिटामिन डी खानु पर्यो, साह्रै भयो। एन्टिलाइट चाहिँ कस्तो आउँदो रहेछ यार। यहाँ त अलिक उस हुन्छ, अलिक राम्रो ठाउँमा बसौँ न। माथि जान्छ माथि के छ त्यहाँ। एकछिन थकै मार्नु पर्यो साथी हो, थकै लाग्यो घुम्दा घुम्दा। म चाहिँ थाकेँ। अब मान्छेहरू त्यहाँ माथि चढ्दैछ, त्यही माथि गएर बसौँ न। त्यहाँनिर गएर बसौँ, घाम तापौँ, अनि हामी पनि यहाँ चल्दिनुपर्छ। टिकट 62 रुपियाँको टिकट काटेर अब चट्ट फाइदा त उठाउनु पर्यो दिनभरिको। हो यार साँच्चै बचाउनु पर्छ फुटेज। प्रिन्सेसलाई थकै लाग्यो होइन, थकाइ मार्दै प्रिन्सेस। यहाँ ट्युलिप पनि फेरि यस्तो राम्रो छ। यो कलर त मैले दोकानहरुमा देखेको थिएन के। मलाई पनि थकै लाग्यो, म पनि बस्छु अब। मेरो नि यो सेतो प्यान्टमा खोर लाग्छ होला। ल है गाइज, थकै लाग्यो यार, डुल्दा थकै लाग्यो। कति 1 घन्टा भइसक्यो डुलेको चाहिँ। तर त्यस थकाइ मात्र लागेको, भ्यूहरू चाहिँ एकदमै राम्रो छ। अब एकछिन थकाइ मार्छु म, घामले फेरि मुखैमा सेक्छ के। ए हो ट्युलिप घुम्नु चाहिँ बाँकी छ। गार्डन चाहिँ घुम्यौँ, यो एउटा मात्र गार्डन पनि होइन जस्तो लाग्छ मलाई, अझै एउटा छ जस्तो लाग्यो। तर मेबी एउटा होला है, राम्रो छ है। अनि अझै एउटा के छ त्यहाँ, एउटा ठाउँ घुम्नु पर्ने छ। एउटा के हो त्यो, के भन्छ नि त्यो होइन, क्यासल घुम्नु के भन्थ्यो खोइ, हालेन गेटमा त्यो घुम्ने हो। अनि हामी क्यासल घुम्ने हो, अनि फर्किने यहाँबाट। होल डेको पार्किङ टिकट काटेको छ। आज चाहिँ क्यासलको 2टा बेडरुम समथिङ के खोलेको छ अरे, कस्तो रहेछ त हेरौँ न होइन। 2टा बेडरुमको एक्स्ट्रा पैसा नि भन्छ त्यहाँ टिकट काट्ने बेलामा। 2 पाउन्ड समथिङ, कति पाउन्ड हरिबै छ होला र त्यो एक्स्ट्रा पैसा लियो त होइन त। तर लेट्स सी। तर पहिलाको यो के अरे, राजाहरू त डेन्जर धनी हो होइन यहाँको। यो कस्तो अब यसो जाउँ क्यासलतिर, उसतिर डुलौँ। अनि त्यो बेडरुम क्यासलको के हो, बेडरुम सेडरुमहरू आजको मेन अट्र्याक्सन। अनि हामी जानुपर्ने हुन्छ। होइन आफ्नै हो, होइन त्यो उसहरुमा दिन्छ नि त, विन्चरहरुमा। तिम्रो फोनले क्लोजअप सट हाल न, क्लोजअप सट राम्रो हान्छ त्यो। चिन्न लाग्यो होइन क्यासल भन्दा नि यो क्यासलको खै कुन भएको पछाडिको कोही यहाँ छिर्ने। अनि त्यसपछि जाउँ, अनि भित्र छिरेर हल्का फुल्का भिडियोहरू बनाउने। अनि त्यति नै छ आज। कस्तो छ भित्र, लेट्स सी। अरू भन्दा नि यो मलाई चाहिँ यो उल्लु देखेर आम्मामा कत्रो ठुलो यार। यो उल्लु देखेर खरायोसँग देखायो, रियलै होला यार। यो त जमानाको होइन, पानी सुत्ने बाटो कोक्रो। अघि हामी यताबाट जान खोज्दा दिएको थिएन नि। भन्छ हामी जान लाग्यो यहाँ छौँ, द किप हामी जान लाग्यो यहाँ होइन। भाइहरूको रुम हो जस्तो छ है, सिपाहीहरूकै होला यार। हेर एरोहरू पनि छ, झिक्नै नमिल्ने खालको राखेको होइन। बाँधे छ नि, हानिहाल्छ नि फेरि मान्छेले। के हान्ने हो, कस्तो दामी देखेको। जाइन्ट हुँदो रहेछ त। एक्स्ट्रा के रहेछ नि त, जाने
जाऊँ न जाऊँ ए रुम रहेछ रुममा थियो हो अलिक हाई लेभल मान्छेको ड्रेसिङ बक्स के हो कपडा सबै लाउने यो समाज त हो कपडा सिलाउने के अनि यो पो हो त मैले भन्नु चाहिँ यो रुम भन्ने यी हेर त्यसले बनाएको कपडा हो क्या हेर कस्तो दामी छ यो ड्रेस त ओइ यता चाहिँ के छ ए होला के हराउँछु क्या हो तेरो त हराउँछु नि क्या हो हेर न मलाई अगाडि सारेर ऊ अगाडि हिँड्नु अनि तिमीलाई भिडियो गर्दैछु नि त मैले मान्छे छ के ओइ कति सानो सानो हो है यता चाहिँ नो इन्ट्री रहेछ यहाँ यता चाहिँ हामी अलिक छैन ओए ल यो के हो क्रुसिफिक्स वुडन क्रस विथ द फिगर अफ क्राइस्ट ए भिडियो चलिरहेको तर्स्यो ओए सिभिल वारको बेलाको रहेछ यो बुढा ल यो चाहिँ मेरो काठमाडौँको राजालाई पठाउँ है के भन्नु खोजेको भन्दा त्यो लुगा हेरेर त त्यो मान्छे त यो भराएको घरमा त नअट्नु पर्ने हो कसरी हिँड्थ्यो तिनीहरू लुगा घिच्रिरहेको रहेछ यता हो कि हामी जाने किप ए हामी यहाँबाट छिरेको त्यहाँबाट छिरेको हामी जान्छ किप चाहिँ यता हो कि हामी जाने किप अघि मान्छेहरूले यहीँबाट हेरिरहेको थियो कहाँ देख्दैन अहिले लड्छ है यता कहाँ जस्तो के जस्तो ग्रेट वाल अफ चाइना चाहिँ दामी छ है है वेदर पनि दामी छ हामी यतातिर पनि पुग्छौँ होला र पुग्दिनौँ होला है यतातिर त कोही हिँडेकै छैन होइन यता त त्यही त प्राइभेट प्रपर्टी हो क्या यो चाहिँ टु गार्ड रुम अनि ब्याटलम्यानहरू लडाइँ गर्ने सिपाहीहरू गार्ड रुम गाडको लुगाहरू यस्तो हेर ओए फलामको कस्तो हेभी हुन्छ त अनि यो हेर त यो निकाल्न मिल्छ मिल्दैन रहेछ खोपेको बिजुवा सुतिरहेको रहेछ ओए प्रे गरेर उ गर्ने हो यहाँ झन्डा उठाउने परबाट एट्याक आयो भने हेर्ने ठाउँ देख्न सकिन्छ सेन्ट्री बस्दाखेरि किप पनि घुमेर सक्यो अब चाहिँ यो भर्याङ हुँदै झरेर यता पनि दामी रहेछ कि यता राम्रो रहेछ इलिगल काम गर्न पाइएन बेसिकली होइन हामी बेडरुमतिर जाँदैछौँ क्विन भिक्टोरिया बेडरुम दुईजना आएको छ जाइन्ट छ त बेड त ओके भर्याङ ए कस्तो दामी हो यहाँ मलाई लागि कति राम्रो ड्रेस बाघ हो यो सिंह त्यही त सिंह यार तरबारको साइजै सुस्मिताभन्दा ठुलो छ हतियारहरू कस्तो ठुलो यार समयले चाहिँ 3 बजेर 4 हान्न थालिसक्यो ठ्याक्कै 4 पनि हानिसक्यो यहाँ यस्तरी गयो भने चाहिँ खोला छ है हाम्रो दिन चाहिँ एकदमै राम्रो भयो आइसक्रिम दुईजना हामी कहाँ हिँड्दैछौँ केही थाहा छैन होइन तर हामी हिँड्दैछौँ यस्तो छ फेरि घाम टल्केर पनि हिँड्नुपर्छ हौ अनप्लान हिँड्यो भने मजा आउँछ होइन यत्तिकै के नयाँ ठाउँमा होइन लखत लखत हिँड्यो गाडी पार्किङ चाहिँ उता छ हाम्रो यिनीहरूले हामी चाहिँ ल हो झ्याल खोलेको त मैले ओ त्यो हामीलाई नयाँ चिल्लै बिएमडब्लुलाई मेरो सक्यो कति लाग्यो घर आइपुगेर ल हाम्रो थालमा उस रेडी भयो बाटोमा कहीँ खान मिलेन अब हल्का फुल्का घर आएर शान्तिनो
अब चाहिँ स्पेस भिला हेर्दै यो खाइन्छ बुढाबुढी सो वाचिङ होइन बाई अब आज अलिकति सेटिङ्स नमिलेर भिडियोहरू नराम्रो आएको छ कि जस्तो लाग्यो अलिक सेटिङ मिलाउनु पर्ने बेला भएछ यो क्यामेराको ल नेक्स्ट टाइम सेटिङ मिलाएर आउनेछु डोन्ट फर्गेट टु लाइक सेयर एन्ड सब्सक्राइब माई च्यानल गाइज